तमाञ्जीव उहाँलाई पनि म यतिखेर देख्दिनँ. त्यसै वडा अध्यक्ष जुदारू युवा नेता श्री ज्ञान प्रसाद खनालज्यू गरिदिनु हुन लागि म अनुरोध गर्न चाहन्छु. त्यसै गरी भरतपुर महानगरपालिका एके प्रसाद घिमिरज्यू कृपया मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि म नम्बर 20 जननिर्वाचित वडा सदस्य युवा गरिदिनु हुन लागि म अनुरोध गर्न चाहन्छु. लोकेन्द्र गुरुङज्यू सत्यमोहन अधिकारीज्यू कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि. अर्का सल्लाहकार हुनुहुन्छ श्री ओम प्रसादजीको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु. त्यसै गरी पुरेलज्यू कृपया माझमा अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि म अनुरोध गर्न चाहन्छु. त्यसै गरी यस समितिका सल्लाहकार चाहन्छु. त्यसै गरी गरिदिनु हुन लागि म अनुरोध गर्न चाहन्छु कमलनाथ पौडेलज्यू. नारी जनको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु राधा काफ्लेज्यू. हरिकला ढकालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु. आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु रामबहादुर घलेज्यू. आदरणीय सामाजिक व्यक्तित्व श्री विष्णु ठकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु. लाल अधिकारीज्यू कृपया श्री लाल अधिकारीज्यूलाई म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु. कृपयालय आमा समूहकी अध्यक्ष श्री उमा रेग्मीज्यू कृपया मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु. संस्थामा बडो ठुलो मेहनत छ, योगदान छ. कृपया विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु. आज यो गुन्जानगर खानेपानी तथा सरसफाई समितिको दोस्रो साधारण सभाको पहिलो सत्रमा कृपया स्वागत मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु हरिप्रसाद ढकालज्यू. हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँ मञ्चमा बस्ने आदरणीय व्यक्तित्वहरू, उहाँहरू यसै मञ्चमा बस्न पाउनु भएको छैन, उहाँको ठुलो योगदान छ यो समाजप्रति तपाईँ हामीप्रति होइन. यो गुन्जानगर खानेपानी तथा सरसफाई कार्यालयको दोस्रो साधारणसभामा हामीहरू बिस्तारै बामे सर्दै जाने क्रममा यस संस्थाको विधिवत रूपमा 2056-57 सालमा यसलाई हामीले यो ठाउँमा पनि खानेपानीको अभाव हुन्छ भविष्यमा भनेर यसलाई एकदम यो ठाउँ आवश्यक हो हामीले अगाडि बढाउनुपर्छ भनेर तत्कालीन अवस्थामा तत्कालीन गुन्जानगर गाविसका अध्यक्ष स्वर्गीय टेकबहादुर घलेज्यूलाई म स्मरण गर्न चाहन्छु. उहाँ लगायत त्यो बेलाको सम्पूर्ण गाविसको टिमलाई त्यतिखेर उहाँहरूले दिलो ध्यान दिएर यो ठाउँमा पनि खानेपानीको आवश्यक छ भनेर उहाँहरूले महसुस गर्नुभयो र हामीले अहिले आएर यहाँ यो दोस्रो साधारणसभा गर्न सक्षम भइसकेका छौँ. त्यसै गरी त्यसपछिको अध्यक्ष बिचमा केही समय कार्यवाहकको रूपमा अमरबहादुर तामाङले अध्यक्षता ग्रहण गर्नुभयो, उहाँलाई पनि सम्झाउन चाहन्छु. त्यसपछि आइतसिंह लामा जो यहाँको नुनार गाविसको अध्यक्ष हुनुभयो, उहाँ यस खानेपानीको पनि अध्यक्ष हुनुभयो, उहाँले पनि निकै लामो समयसम्म अध्यक्ष भई मरणोपरान्तसम्म नम्रतासम्म उहाँ यस खानेपानी आयोजनाको अध्यक्ष हुनुहुन्थ्यो. उहाँले पनि यस खानेपानी आयोजनालाई अगाडि बढाउनका लागि अत्यन्तै दिलो ध्यान दिएर एकदम यो सेवामा खट्नुभयो, उहाँलाई पनि हार्दिक सम्झन चाहन्छु. त्यसै गरी पूर्व अध्यक्ष मोतीलाल ढकालज्यू जो शारीरिक रूपमा हामीहरूलाई अत्यन्तै हौसला प्रदान गर्दै तिमीहरू एकदम खट यहाँ आवश्यक छ भनेर हामीलाई हौसला प्रदान गर्नुभयो, उहाँलाई पनि सम्झन चाहन्छु. त्यसै गरी यो पछिल्लो समयमा हामी अघिल्लो समयमा खानेपानी डिभिजन तथा सरसफाई कार्यालय तत्कालीन रूपमा त्यति सहयोगको भावना हामीसँग हुन सकेको थिएन, तर हामीलाई पछि शालिग्राम पौडेल डिभिजन प्रमुख हुनुभयो, इन्जिनियरमा हामी भरत प्रसाद पोखरेलज्यू आउनुभयो, उहाँहरू आइसकेपछि हामीलाई अत्यन्तै रूपमा सहयोग गर्नुभयो. तपाईँहरू आँट्नुहोस्, हामी जे पनि सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले भनिसकेपछि हामीले यस खानेपानी आयोजनालाई विस्तार गर्ने क्रममा जम्मा हामीले 40 किलोमिटर पनि पाइपलाइन विस्तार गर्न सकेको थिएनौँ यत्रो वर्षमा. भनेको त एकै वर्षमा हामीले झन्नै 23 किलोमिटर पाइपलाइन विस्तार गर्न सकेका थियौँ र त्योबाट धेरै ठाउँमा हामीले अहिले पाइपलाइन विस्तार गरिसकेका छौँ. अब हाम्रो पाइपलाइन विस्तार गर्ने क्रम धेरै
बाँकी नै छ अझ। अब हामीले साँच्चै भन्दा विधिवत रूपमा हस्तान्तरण लिइसकेका छैनौँ। कुनै पनि आयोजनाहरू कार्यान्वयन गरिसकेपछि श्रीपञ्चको सरकारबाट हामीलाई हस्तान्तरण गर्ने कार्यक्रम हुन्थ्यो, त्यो नेपाल सरकारबाट हस्तान्तरण गर्ने कार्यक्रम हुन्थ्यो। त्यो कार्यक्रम अब के भयो हाम्रो इन्जिनियर सरले पक्कै भन्नुहुनेछ। र हामीले कार्यक्रम हस्तान्तरण लिन नसके पनि हामीले जस्तो विभिन्न ठाउँमा पाइपलाइन विस्तार गर्नको लागि हामीसँग भएको सीमित साधन र स्रोतलाई उपयोग गर्दै चौली बजारको दुवै साइडमा हामीले भर्खरै यो चौली बजारको रोड फराकिलो बनाउने क्रममा नाला त्यहाँ परिभएको हुँदा हामीले सकेसम्म कतिसम्म त्यसलाई सडकबाट घरसम्मको दूरीमा लान सकिन्छ त्यो त्यसलाई मध्यनजर गरेर हामीले भर्खरै काम सम्पन्न गरिसकेका छौँ। हाम्रो सचिवज्यूको सदस्यको प्रतिवेदनमा त्यसको लागतहरू पक्कै आउने नै छ। र अबका दिनहरूमा पनि हामीले यस भरतपुर महानगरपालिका वार्ड नम्बर 18 मात्रै होइन, वार्ड नम्बर 20, वार्ड नम्बर 26, वार्ड नम्बर 17मा पनि हामीले यस खानेपानी वार्ड नम्बर 19मा पनि खानेपानी विस्तार गर्दै जहाँ जनताहरूको माग हुन्छ, जहाँ जनताहरूले हामीहरूलाई उपभोक्ताहरूले ल यो ठाउँमा खानेपानीको अत्यन्तै आवश्यक छ, तपाईँहरूले पाइप ल्याइदिनुहोस्, हामी खन्ने काम गर्छौँ, र अन्य लाग्ने शुल्कहरू हामी तिर्छौँ भन्नुभयो भने हामीसँग भएको साधन स्रोतलाई अधिकतम उपयोग गरेर त्यहाँ लाने प्रयत्न गर्नेछौँ। र हामीले सम्पूर्ण उपभोक्ताहरू लगायत पहिलाको समितिहरू अहिलेको वर्तमान समितिहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब खानेपानी गुन्जानगर सबैजनालाई म उठिदिनुको लागि अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो यो राष्ट्रिय गीत अलिअलि स्वागत गरिदिनुहोस्। हाम्रो समुद्घाटनको कार्यक्रम भइरहेको छ। महेन्द्र गुरुङज्यूलाई आर्थिक वर्ष 2074-75 आर्थिक प्रतिवेदन राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया यस गुन्जानगर खानेपानी तथा सरसफाई उपभोक्ता समिति भरतपुर नगरपालिका 18 गुन्जानगरको दोस्रो वार्षिक साधारण सभाका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 18 वडा अध्यक्ष श्री दीपक लामाज्यू, विशिष्ट अतिथि श्री भरत पोखरेलज्यू मञ्चमा आसिन, सबै अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सञ्चालक समिति तथा लेखा समितिका साथीहरू र उपस्थित सम्पूर्ण यस खानेपानी उपभोक्ता समितिका सदस्यज्यूहरूमा, म यस खानेपानी समितिको कोषाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अभिवादन गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यस गुन्जानगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको आर्थिक प्रतिवेदनलाई दुई भागमा विभाजन गरेर प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो भाग आर्थिक वर्ष 2074-75 अर्थात् 1 श्रावण 2074 75 असार वसान्तसम्मको एक वर्ष अवधिको आय व्यय नाफा नोक्सानलाई रजिस्टर्ड लेखा परीक्षक श्री शिवकुमार पौडेलद्वारा लेखा परीक्षण गराई व्यवस्थापन गरिएको छ, जसलाई छोटकरीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु, जसको सारांश यहाँहरूलाई अहिले बाँड्ने क्रम सुरु भएको छ। आम्दानीतर्फ संस्थागत आम्दानी विवरण ब्याज आए यस खानेपानी समितिको तिनवटा ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क भरतपुर, देव विकास ब्याङ्क चनौली, एनसिसी ब्याङ्क चनौलीमा खाता खोली सञ्चालन गरिएको छ, जसको वर्षभरिको ब्याज आय 31,580.07 प्राप्त भएको छ। नम्बर दुई, धारा जडान आए उपभोक्ताहरूले पाइप गाड्ने खर्च आफैले व्यवस्था गर्नेहरूसँग ₹7,000 र सो कार्य खानेपानी कार्यालयले गर्नु परेमा उपभोक्ताहरूसँग प्रति धारा ₹9,000 रकम लिने निर्णय भए बमोजिम यस वर्ष 304 धारा जडान गरिएको
जसबाट 22,45,500 रुपियाँ आय भएको छ। त्यस्तै नम्बर 3 मा नामसारी आए, यस वर्ष 5 धाराहरू नामसारी भएको, प्रति धारा 571 दरले जम्मा 2,500 रुपियाँ चाहिँ नामसारीबाट आए प्राप्त भएको छ। नम्बर 4 खानेपानी महसुल 13,80,895 रुपियाँ प्राप्त भएको। त्यस्तै मर्मत शुल्क आए 6,000, खानेपानी डिभिजनबाट निकासा अर्थात् अनुदान प्राप्त भएको 3,79,134 रुपियाँ गरेर जम्मा हाम्रो यस वर्षको आए 40,65,609 रुपियाँ 7 आम्दानी भएको देखिन्छ। त्यस्तै खर्चतर्फ प्रशासनिक तथा कार्यक्रम खर्च विवरण, तलब तथा भत्ता खर्च, कार्यालयमा कार्यरत 4 कर्मचारीहरूलाई तलब खर्चहरू 4,34,000 र तिनै कर्मचारीहरूलाई भत्ताहरू 1,73,000 गरेर यस शीर्षकमा 6,07,000 खर्च भएको देखिन्छ। त्यस्तै 2 नम्बरमा कार्यालय खर्च, कार्यालयमा आवश्यक मसलन्द सामग्री खरिद तथा पत्र पत्रिकाहरूको खर्च गर 36,153। त्यस्तै मिटर खरिद खर्च, यस आर्थिक वर्षमा जम्मा 300 पानी मिटर खरिद गरिएको, जसको चाहिँ 3,11,250 रुपियाँ खर्च भएको छ। त्यस्तै पाइप खरिद खर्च, यस वर्ष विभिन्न साइजका 1200 मिटर पाइप खरिद गरिएको, जसको लागत 3,11,445 रुपियाँ र विद्युत महसुल खर्च 4,41,600, इन्धन खर्च 41,599, मर्मत खर्च 41,781 रुपियाँ, साधारण सभा खर्च 55,973 रुपियाँ, लेखा परीक्षण शुल्क 8,000 र विविध खर्च 4,300 गरेर जम्मा खर्च 18,59,101 र यसैमा राजकट्टी खर्च जोड्दा 19,97 रुपियाँ 30 राजकट्टी जोड्दा जम्मा टोटल खर्च चाहिँ 18,78,198 रुपियाँ 33 भएको देखिन्छ। यसरी आर्थिक वर्ष 74-75 अषाढ मसान्तसम्मको आय व्यय अनुसार आम्दानीहरू 40,65,609 रुपियाँ 7 भएको र खर्चहरू 18,78,198 रुपियाँ 33 भएको, आम्दानीबाट खर्च घटाउँदा यस वर्ष रु 21,87,410 रुपियाँ 74 बचत भएको देखिन्छ। उपयुक्त आय व्यय विवरणलाई लेखा रिपोर्ट अनुसार प्रस्तुत गर्ने अनुमति चाहन्छु। आय विवरण साउन 1, 2074 75 अषाढ मसान्तसम्मको संस्थागत आम्दानी गत वर्ष 28,38,122, यस वर्ष 40,65,609 रुपियाँ 7 प्रशासनिक तथा कार्यक्रम खर्च तथा राजकट्टी खर्च गत वर्ष 23,53,274 रुपियाँ 15 र यस वर्ष 18,78,198 रुपियाँ 33 जम्मा शुद्ध बचत। गत वर्ष 4,84,848 रुपियाँ 85 थियो भने यस वर्ष 21,87,410 रुपियाँ 74 भएको छ। त्यस्तै गरी सन्तुलन परीक्षण साउने 1, 2074 75-80 डेबिटतर्फ 28,431 रुपियाँ 84 विकास ब्याङ्क 3,88,275 तर्फ 75,61 राष्ट्रिय वाणिज्य ब्याङ्क 3,49,991 रुपियाँ 80 एनसिसी ब्याङ्क चनौली 18,74,578 रुपियाँ 97 भुक्तानी पाउनु पर्ने हिसाबमा विनोद थापाबाट 73,440 उठ्न बाँकी विभिन्न व्यक्तिहरूबाट 2,84,365 सम्पत्ति सामान 1,08,620 तलब तथा भत्ता खर्च 6,07,000 कार्यालय खर्च 36,153 मिटर खरिद खर्च 3,11,250 पाइप खरिद खर्च 3,11,445 विद्युत महसुल खर्च 4,41,600 इन्धन खर्च 41,599 मर्मत खर्च 41,781 साधारण सभा खर्च 55,973 लेखा परीक्षण खर्च 8,000 विविध खर्च 4,300 गरी जम्मा डेबिट तर्फ 49,66,804 रुपियाँ 22। त्यस्तै क्रेडिट तर्फ सङ्कलित पुँजी कोष 8,93,195 रुपियाँ 15 भुक्तानी दिनुपर्ने लेखा परीक्षण शुल्क 8,000 ब्याज आय 31,580 रुपियाँ 7 धारा जडान खर्च 22,45,500 नामसारी आय 2,500 खानेपानी महसुल आय 13,80,895
मर्मत शुल्क आय 6,000 खानेपानी डिभिजनबाट अनुदान 3,79,134 गरी जम्मा 49,66,804 रुपियाँ 22 पैसा 1/2074 75 असार मसानसम्मको पुँजीगत दायित्व गत वर्ष 4,08,347.30 रुपियाँ यस वर्ष 8,93,195.15 रुपियाँ सङ्कलित पुँजी त्यो चाहिँ सङ्कलित पुँजी रहेछ चालु आर्थिक वर्षको बचत गत वर्ष 4,84,847.85 रुपियाँ र यस वर्ष 21,87,410.74 रुपियाँ गरी गत वर्षको 8,93,195.15 रुपियाँ थियो भने यस वर्ष पुँजी तथा दायित्वमा 3,88,806.05 रुपियाँ छ सम्पत्ति तथा जायजतामा चालु सम्पत्ति तथा नगद तथा ब्याङ्क मौदातमा गत वर्ष 6,06,109.15 रुपियाँ थियो भने यस वर्ष 26,41,48,278.22 रुपियाँ पाउनुपर्ने हिसाब गत वर्ष 3,47,86 रुपियाँ थियो भने यस वर्ष 3,57,805 रुपियाँ गरी जम्मा गत वर्ष 9,93,195.15 रुपियाँ यस वर्ष 29,79,083.22 रुपियाँ त्यस्तै करिब 8-9 पृष्ठको वार्षिक प्रगति विवरण तयार भएको छ यसलाई सरसर्ती सुरुदेखि अन्तसम्म सुनाउन पर्दा अत्यन्त समय कन्ज्युम गर्ने हुँदा म यसलाई सर्टकट गरेर प्रगति विवरण र केही सामसामयिक गतिविधिमाथि मात्र जान चाहन्छु यहाँहरूले कुनै टिप्पणी भए यहाँहरूले सिधै आफ्नो कुराहरू राख्न सक्नुहुनेछ लिखित रूपमा पनि राख्न सक्नुहुन्छ मौखिक रूपमा पनि राख्न सक्नुहुनेछ जमिनको सतहदेखि 350 फिटको तलको कञ्चनपानी डिप बोरिङको माध्यमबाट 2 डिप बोरिङको माध्यमबाट ओभरहेड ट्याङ्कीमा ल्याएर